नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2077 साल कार्तिक 15 गते शनिबार। आजको दिन भगवान बुद्धका अनुयायीहरूको लागि एक महत्त्वपूर्ण दिन, कटिमुनि कोजाग्रत पूर्णिमा। यसलाई अभिधर्म दिवसको रूपमा मनाइन्छ। अभिधर्म दिवस, अभिधम्म डे भनेर आजको यो पूर्णिमाको दिनलाई अभिधर्म दिवसको रूपमा मनाइन्छ। भगवान बुद्ध असार पूर्णिमादेखि आजको दिनसम्म तावतिंश देवलोकमा 7औं वर्षावासको रूपमा उहाँले बिताउनु भएको थियो। असार पूर्णिमाको दिन तावतिंश देवलोकमा प्रस्थान गर्नु अगाडि उहाँले श्रावस्ती सहरमा यमक प्रातिहार्य प्रदर्शन गर्नुभएको थियो, देखाउनु भएको थियो। श्रावस्ती सहरको कन्दम्ब रुख मूले, आँपको रुखको मुनि बसेर यमक प्रातिहार्य एकदम अद्भुत, विचित्र, आश्चर्यजनक रीति उहाँले देखाउनु भएको थियो। त्यो रीति देखाउनलाई समापति ध्यानमा बस्नुहुन्थ्यो। समापति ध्यानबाट निस्केर एउटा शरीरको माथिल्लो भागबाट आगोको मुस्लो निस्किरहेको हुन्थ्यो भने शरीरको तल्लो भागबाट पानीको धार बगिरहेको हुन्थ्यो। त्यस्तै शरीरको दायाँ भागबाट आगो निस्किरहेको छ भने देब्रे भागबाट पानीको धार बगिरहेको हुन्छ। यस्तै विभिन्न प्रकारले यमक प्रातिहार्य देखाउनु भयो। यमक प्रातिहार्य हेर्नको लागि त्यो समयमा थुप्रै मान्छेहरू त्यहाँ भेला भएका थिए, जम्मा भएका थिए। यसरी यमक प्रातिहार्य देखाइसक्नु भइसकेपछि, देखाइरहनु भएको अवस्थामा उहाँले जुन त्यो प्रातिहार्य हेर्नको लागि आइराखेका मानिसहरूको मनसाय अनुसार, उनीहरूको मनलाई हेरेर, उनीहरूको रुचिलाई हेरेर त्यो अनुसार बीचबीचमा उपदेश पनि गर्नुहुन्थ्यो, प्रातिहार्य पनि देखाउनुहुन्थ्यो। यसरी बीचबीचमा उपदेश दिनुहुँदाखेरि, प्रातिहार्य देखाउनु हुँदाखेरि मन प्रसन्न भएर धर्मचक्षु लाभ गर्ने व्यक्तिहरू नै 20 करोड थिए। धर्म ज्ञान प्राप्त गर्ने मान्छेहरू, प्राणीहरू नै 20 करोड थिए। त्यसरी प्रातिहार्य देखाइरहनु हुँदाखेरि भगवान बुद्धले निमित्त बुद्ध स्थापना गरेर निमित्त बुद्धले सोध्नु भएको प्रश्नलाई भगवान बुद्धले जवाफ दिनुहुन्थ्यो। भगवान बुद्धले सोध्नु भएको प्रश्नलाई निमित्त बुद्धले जवाफ दिनुहुन्थ्यो। निमित्त बुद्ध संक्रमण गरिरहनु भएको छ भने जीवितमान तथागत बुद्ध चाहिँ कि बसिरहनुहुन्थ्यो। त्यस्तै जीवितमान तथागत बुद्ध संक्रमण गरिरहनु हुन्छ भने निमित्त बुद्ध बसिरहनुहुन्थ्यो। यस्तो प्रकारले यमक प्रातिहार्य देखाउनु भएको थियो असार पूर्णिमाको दिन। अनि त्यो असार पूर्णिमाको दिनमा यसरी रीति प्रातिहार्य देखाइसक्नु भइसकेपछि भगवान बुद्धले विचार गर्नुभयो कि
पहिला पहिला उत्पन्न भइसकेका तथागत बुद्धहरू यसरी रीतिप्राटी हार्जे देखाइसकेपछि के गर्नुहुन्छ त भनेर विचार गर्दाखेरि अतीतका बुद्धहरू, अतीतमा उत्पन्न हुनु भइसकेका बुद्धहरू पनि यसरी रीतिप्राटी हार्य देखाइसकेपछि तावतिंस देवलोकमा गएर आफ्नो जन्मदाता आमालाई अभिधर्म देशना गर्नुहुन्छ भन्ने कुरा जान्नुभयो र त्यही अनुसार बुद्ध परम्परालाई कायम राखेर गौतम तथागतले यसरी रीतिप्राटी हार्जे देखाइसक्नु भएपछि तावतिंस देवलोकमा प्रस्थान गर्नुभयो। मनुष्य लोक यो श्रावस्ती सहरबाट तावतिंस देवलोकसम्म प्रस्थान गर्नुहुँदाखेरि जम्मा 3 पाइला चालेर 3 पाइला 68 लाख योजना भएको त्यो दूरीमा जम्मा 3 पाइला चालेर उहाँ तावतिंस देवलोकमा प्रस्थान गर्नुभएको थियो। त्यो 3 पाइला चाल्दाखेरि पनि पहिलो पाइला चाहिँ युगन्धर पर्वतको माथि, अर्को पाइला चाहिँ सुमेरु पर्वतको माथि पुग्ने गरी यसरी पाइला चालेर जानुभएको थियो। तावतिंस देवलोकमा गएर शक्रदेवेन्द्रको जुन पण्डुकम्बल शिलासन छ त्यो पण्डुकम्बल शिलासनमा उहाँ बस्नुभयो, चिभर ओढेर बस्नुभएको थियो। यसरी भगवान बुद्ध त्यहाँ बस्नुहुँदा तल अघि रीतिप्राटी हार्जे हेरिरहेका मानिसहरूले भगवान बुद्धलाई देखेन, एकदम अँध्यारो भयो। अनि उनीहरू भगवान बुद्ध कहाँ जानुभयो भनेर विलाप गरेर मोटकल्याण भन्तेसँग गएर सोधे। मोटकल्याण भन्तेले अनिरुद्ध भन्तेलाई गएर सोध्नु भनेर भन्नु भएपछि अनिरुद्ध भन्ते कहाँ गएर भगवान शास्ता अहिले कहाँ हुनुहुन्छ, उहाँ कहाँ जानुभयो भनेर सोध्न गए। अनिरुद्ध भन्तेले भगवान शास्ता भगवान बुद्ध अहिले तावतिंस देवलोकमा वर्षावास बस्नुभएको छ पण्डुकम्बल शिलासनमा र 3 महिनापछि उहाँ फर्कनु हुनेछ भनेर बताउनु भयो। तलका मानिसहरू पनि हामीहरू भगवान बुद्धलाई दर्शन नगरिकन फर्कने छैनौँ भनेर त्यही घर नफर्किकन कुरेर बसिरहे। भगवान बुद्धको दर्शन गरिसकेपछि मात्रै हामी फर्कने छौँ भनेर। अनि तर त्यसरी कुरिरहँदाखेरि यो 3 महिनासम्म कुरिरहँदाखेरि उनीहरू बस्नको लागि भनेर त्यस्तो पाल घर केही पनि बनाइएको थिएन, माथि छत मात्रै थियो। त्यस्तो ठाउँमा 3 महिनासम्म बस्दाखेरि पनि ती मानिसहरूलाई कुनै प्रकारको कष्ट भएन, खाने लाउने कुराको कुनै पनि अभाव भएन। अनि भगवान बुद्ध यसरी तावतिंस देवलोकमा पण्डुकम्बल शिलासनमा यसरी वर्षावास बस्नु भइसकेपछि तुसिता देवलोकबाट भगवान बुद्धको जन्मदाता माता महामाया देवी तावतिंस देवलोकमा आउनु भएर भगवान बुद्धको दाहिनेतिर बसे। त्यहाँ भगवान बुद्धले आफ्नो जन्मदाता आमा प्रमुख देवताहरूलाई धर्मदेशना गरे। अभिधर्मको कुशला धम्मा अकुशला धम्मा अभ्यागता धम्मा अभिधर्मको देशना सुरु गर्नुभयो। अभिधर्ममा 7 वटा ग्रन्थहरू छन्। कुशला धम्मा अकुशला धम्मा अभ्यागता धम्मा भनेर यो धम्मसङ्गनी ग्रन्थदेखि सुरु गरेर अभिधर्म देशना गर्नुभयो। र यसरी वर्षावासको 3 महिनासम्म अभिधर्म देशना गरिरहनु हुँदाखेरि भगवान बुद्ध भोजनको समयमा मनुष्य लोकमा आउनुहुन्थ्यो। सारीपुत्र भन्तेसँग भेट हुन्थ्यो।
त्यहाँ मनुष्य लोकमा भोजन गर्नु हुँदाखेरि सारीपुत्र भन्तेलाई आफूले आज कतिसम्म धर्मदेशना गरेर आइसके भन्ने कुरा बताउनुहुन्थ्यो छोटकरीमा, अति छोटकरीमा। यसरी मनुष्य लोकमा आएर भोजन भिक्षाटन गरेर जुन सारीपुत्र भन्तेलाई त्यो भोजन गरिरहेको समयमा सारीपुत्र भन्तेलाई जुन छोटकरीमा अभिधर्म देशना गर्नुहुने समय छ, त्यो बेलासम्म चाहिँ ताओटिङ्स देवलोकमा अर्कै निमित्त बुद्ध स्थापना गरेर निमित्त बुद्धले अभिधर्म देशना गरिरहनुहुन्थ्यो। मनुष्यहरूको आयुभन्दा ताओटिङ्स देवलोकका देवताहरूको आयु लामो छ। मनुष्यहरूको दिनभन्दा त्यहाँको दिन लामो हुने भएकोले त्यो समयमा तथागत बुद्ध हरेक मिनेट भनौँ त्यस्तो समयमा मनुष्य लोकमा आएर यसरी भिक्षाटन गरिरहनु पर्ने भएको हुनाले ताओटिङ्स देवलोकमा निमित्त बुद्ध स्थापना गरेर अभिधर्म देशना गर्न लगाइएको थियो। यसरी 3 महिनासम्म अभिधर्म देशना गर्नु हुँदाखेरि जुन अभिधर्मको 7वटा ग्रन्थहरू छ, त्यो ग्रन्थहरू सबै देशना सिद्धिसक्यो। आजको दिन, आज पूर्णिमाको दिन अभिधर्मको 7औं ग्रन्थ पत्थान, त्यो पत्थान पनि देशना गर्न सकिएको दिन भन्नु पर्यो। यसरी अभिधर्म सबै देशना गरिसक्नुभयो आजको दिनमा। त्यो देशना गरिसकेर भगवान बुद्ध मनुष्य लोकमा फर्केर आउनु भएको दिन। अनि भगवान बुद्ध मनुष्य लोकमा फर्कनु हुँदाखेरि चाहिँ कुन चाहिँ ठाउँमा ओर्लनु भयो त भन्दाखेरि संकस्स नगर है, इन्डियाको संकास्य नगरमा फर्कनु भएको थियो, ओर्लनु भएको थियो। जुन भगवान बुद्धको दर्शन गरिसकेपछि मात्र हामी घर फर्कन्छौँ भनेर श्रावस्तीमा कुरेर बसिरहेका मानिसहरू थिए। उनीहरूले मोटकल्याण 1 हप्ता वर्षावास सकिनु 1 हप्ता अगाडि मोटकल्याण भन्ते कहाँ गएर भन्ते वर्षावास सकिन 1 हप्ता मात्रै बाँकी छ, भन्ते हजुर तपाईँ भगवान बुद्धलाई याद दिनुहोस् वर्षावास सकिन लाग्यो भनेर पवारनाको दिन, अबको 7 दिनमा पवारनाको दिन हुनेछ भनेर याद दिनुहोस् भनेर मोटकल्याण भन्तेलाई भगवान बुद्ध वर्षावास बसिरहनु भएको ताओटिङ्स देवलोकमा जान आग्रह गरेका थिए। मोटकल्याण भन्ते त्यसरी ताओटिङ्स देवलोकमा गएर भगवान शास्ता मानिसहरू तल मनुष्य लोकमा भगवान शास्ताको दर्शन गरिसकेपछि मात्रै हामी फर्कनेछौँ भनेर कुरेर बसिरहनु भएको छ भनेर तपाईँ कुन चाहिँ ठाउँमा ओर्लनुहुन्छ भनेर सोद्धाखेरि भगवान बुद्धले म पवारनाको दिन, आजको दिन पूर्णिमाको दिन संकास्य नगरद्वारमा ओर्लनेछु भनेर त्यसरी आज्ञा हुनुभएको थियो। त्यसकारण श्रावस्तीमा कुरिरहेका मान्छेहरू सबै संकास्य सहरमा गएका थिए। श्रावस्ती र संकास्य सहरको दूरी 30 योजन छ। अनि अभिधर्म जुन आजको दिनमा भगवान बुद्धले 7वटा अभिधर्मको देशना सिद्ध्याउनु हुँदाखेरि, देशना गरेर सिद्ध्याउनु हुँदाखेरि बुद्धको जन्मदाता आमाले श्रोतापट्टि मार्गफल धर्मलाई लाभ गर्न सके। त्यस्तै अरू 68 लाख करोड देवताहरूले धर्मचक्षु लाभ गरे। यो अभिधर्म देशना सुनेर धर्मचक्षु लाभ गरे अरे 68 लाख करोड देवताहरूले, यसरी ग्रन्थमा भनिराखेको छ।
अनि ताओतिङ्स देवलोकबाट जुन सङ्कास्य नगरमा भगवान बुद्ध ओर्लनको लागि तयार हुनुहुँदा शक्रदेवेन्द्रले 3वटा भर्याङ निर्माण गरे। देवताहरूको लागि भनेर सुनको भर्याङ, अनि बिचमा भगवान बुद्ध ओर्लनको लागि भनेर मणिको भर्याङ, अनि ब्रह्माहरूको लागि भनेर चाँदीको भर्याङ। यसरी 3 प्रकारको भर्याङको माथिल्लो भाग सुमेरु पर्वतमा, अनि त्यसको भर्याङको तल्लो भाग चाहिँ सङ्कास्य नगरद्वारमा। अरू देवदेवताहरूले बाजा बजाएर छत्र ओढाएर पूजा गरेर यसरी भगवान बुद्ध 3 महिनासम्म ताओतिङ्स देवलोकमा अभिधर्म देशना गर्नु भइसकेपछि मनुष्यलोकमा ओर्लनु भएको आजको दिनमा भगवान बुद्धको स्वागत गर्नको लागि, मनुष्यलोकमा उहाँलाई स्वागत गर्नको लागि भनेर दीप प्रज्वलन गर्ने चलन छ। दीप प्रज्वलन गरेर भगवान बुद्धको स्वागत गर्ने आजको दिनमा। यसरी अभिधर्मको दिन आज अभिधर्म पाठ गरेर अभिधर्म दिवस मनाउने चलन छ। विशेष गरिकन पनि पठान पचय निर्देश पाठ गर्ने चलन पनि छ। हामी आज आयो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा पनि हरेक वर्ष आजको दिनमा साँझ पठान पाठ गरेर दीप प्रज्वलन गरेर अभिधर्म दिवस मनाउँदै आइरहेका छौँ। आज पनि मनाउनेछौँ। भरे साँझ 5 बजे, ठिक्क 5 बजे तपाईहरू पनि हामीहरूसँगै पठान पचय निर्देश, यही आइबिएमसी अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुकबाट प्रत्यक्ष प्रसारण हुने यो पठान पाठलाई सुन्न सक्नुहुन्छ र आफै पनि सँगसँगै पाठ गर्न सक्नुहुन्छ। भरे साँझ 5 बजे यो आजको कोजागत पूर्णिमा कति पनि अभिधर्म दिवसको बारेमा छोटो बताएको भए। अब गत अघिल्लो हप्तामा दिएर आएको जुन धर्म देशना छ पठानमा कर्म प्रत्यय, त्यसलाई फेरि आज निरन्तरता दिनेछौँ। पठान देशना सकाएर मनुष्य लोकमा आउनुभएको आजको दिनमा त्यो पठानमा आइराखेको 24वटा प्रत्ययहरूमध्ये कर्म प्रत्यय कुशला कुशलं कम्मं विपाकानं खण्डानं कतट्टा च रूपानं कम्म पचयेन पचयो। कुशल अकुशल कर्म, कुशल अकुशल कर्मले विपाकानं खण्डानं कतट्टा च रूपानं, विपाक स्कन्धहरू फलस्कन्धहरू र रूपहरू कर्मज रूपहरूलाई कर्म प्रत्यय शक्तिद्वारा उपकार गरिरहेको छ है। कर्म प्रत्यय कर्म, कुशल कर्म अकुशल कर्म, प्रत्येक क्षणमा हामीले कुशल कर्म अकुशल कर्महरू गरिरहेका हुन्छौँ। हामीले गरिराखेका ती कुशल कर्म अकुशल कर्महरूले फल दिइराखेका हुन्छन्। विपाकानं खण्डानं कतट्टा च रूपानं, नामस्कन्द विपाक फल दिइराखेका हुन्छन्। त्यो भनेको प्रतिसन्धि फलहरू र प्रतिसन्धि लिइसकेपछि मृत्यु नहुन्जेलसम्मको समय, त्यसलाई प्रवृत्ति पवत्ति समय भनेर भनिन्छ। त्यो समयमा पनि फल दिइराखेका हुन्छन्। रूपहरू
कर्मको पनि फल दिइराखेका हुन्छन्। कर्मज रूपहरू भयो, चित्तज रूपहरू, उतुज रूपहरू, आहारज रूपहरू, विभिन्न प्रकारको रूपहरूलाई कर्म प्रत्यय शक्तिद्वारा उपकार गरिराखेको हुन्छ। अब यो कुशल अकुशल कर्ममा चेतना, कर्म भनेकै चेतना, त्यो चेतना अनुसार त्यसले फल दिइराखेको हुन्छ। अकुशल चेतना अकुशल कर्मको कारणले नराम्रो फल भोग्नुपर्ने हुन्छ। कुशल कर्म कुशल चेतनाको कारणले राम्रो फल भोग्न पाउने हुन्छ, राम्रो प्रतिफल दिइराखेको हुन्छ। अकुशल चेतनाले जुन दिने प्रतिसन्धि फल, प्रतिसन्धि विपाक भनेको अपाय दुर्गतिमा दिइराखेको हुन्छ भनेर अघिल्लो धर्मदेशनामा बताएर आएको थिएँ। अभिधर्म अनुसार अकुशल विपाक उपेक्षा सन्तिरण चित्त भन्ने प्रतिसन्धि चित्त त्यहाँ उत्पन्न भइराखेको हुन्छ। त्यो प्रतिसन्धि चित्त सँगसँगै अरू रूपहरू पनि, कर्मज रूपहरू भयो, उत्पन्न भइराखेको हुन्छ। र त्यति मात्र होइन, प्रतिसन्धि लिइसकेपछि प्रवृत्ति क्षण अथवा मृत्यु नहुन्जेलसम्मको समयमा पनि त्यहाँ विभिन्न विपाकहरू भइराखेको हुन्छ। जुन चित्त प्रतिसन्धि चित्त एउटै छ, तर त्यसले भोग्नुपर्ने विपाकहरू थरीथरीको छ भनेर अस्ति भनेर आएको थिएँ। अपाय दुर्गतिमा जन्म लिने चित्त भनेको एउटै छ। एउटै चित्तले जन्म लिए पनि त्यो अपाय दुर्गतिमा जुन 4वटा नर्क, तिर्यक, प्रेत, असुर छ, भूमिहरू छ, त्यो 4वटा भूमिमा भोग्नुपर्ने विपाकहरू, दुःखहरू, दुःख कष्टहरू चाहिँ समान छैन, फरक फरक भइराखेको छ। के कारणले यस्तो फरक भइराखेको त भन्दाखेरि पनि त्यो अकुशल कार्य गर्ने बेलामा जुन उसको चेतना छ, त्यो चेतनाको अवस्था अनुसार, त्यो चेतनाको डिग्री अनुसार, कति तीव्र चेतनाले गरेको छ अथवा अलि शिथिल छ अथवा कति उत्साहित भएर गरिराखेको छ, त्यो अनुसार चाहिँ त्यो चित्तको स्वभाव अथवा त्यो चित्तको शक्ति अनुसार त्यहाँ चाहिँ फल पनि फरक फरक डिग्रीमा भोग्नुपर्ने हुन्छ। अनि कुशल पुण्य कर्महरू, कुशल कर्मले पनि प्रतिसन्धि फल भनेर दिइराखेको हुन्छ, प्रवृत्ति फल त्यहाँ दिइराखेको हुन्छ। यो कर्म प्रत्यय शक्तिद्वारा उपकार गरिराखेको छ। त्यो कुशल कर्ममा पनि प्रतिसन्धि फल दिने बेलामा उपेक्षा, कुशल विपाक उपेक्षा सगत सन्तिरण चित्त भन्ने पनि छ। यो चित्तले कहाँ फल दिइराखेको हुन्छ त भन्दाखेरि भूमसित है, भूमिमा बस्ने देवताहरू, रूपमा बस्ने देवताहरू, उनीहरूको आश्रय लिएर उत्पन्न भइरहेका अरू देवताहरू छन्, प्राणीहरू छन्। त्यस्तै विनिपातिक असुर भन्नेहरू पनि छन्, उनीहरूलाई जन्म दिइराखेको हुन्छ। त्यस्तै प्रकारले जच्चण्ड भनेर, जच्चण्ड जच्चबधिर भन्ने छ। त्यो के भनेको भन्दाखेरि जन्मैदेखि अन्धो भएर, जन्मैदेखि बहिरो भएर जन्म लिने प्राणीहरू, नपुंसक प्राणीहरू, पण्डुक प्राणीहरू, त्यस्तो भएर जन्म लिनु भनेको पनि यो उपेक्षा सन्तिरण चित्त, कुशल विपाक उपेक्षा सन्तिरण चित्तले त्यहाँ जन्म लिइराखेको हुन्छ। अब जन्मैदेखि अन्धो हुनु, जन्मैदेखि बहिरो भएर जन्म लिनु भनेको केलाई भन्न खोजेको त भन्दाखेरि मान्छेहरू प्रतिसन्धि लिन्छन् आमाको गर्भमा। त्यो प्रतिसन्धि लिएर प्रतिसन्धि चित्त उत्पन्न भएको 7औं हप्तामा, 7औं हप्ता भनेपछि 49 दिनको हुन्छ। त्यो 49 दिनमा 7औं हप्तामा
चक्षु आँखा उत्पन्न हुन्छ। त्यो 7औं हप्तामा जुन आँखा उत्पन्न हुनुपर्ने हो त्यो उत्पन्न हुनुपर्ने समयमा यो चक्षु आँखा उत्पन्न भएन भने त्यो प्राणी चाहिँ त्यो मान्छे चाहिँ जन्मैदेखि अन्धो मान्छे भनेर भनिन्छ। त्यो उत्पन्न आँखा उत्पन्न हुने समयमा चक्षु आँखा उत्पन्न भयो, तर त्यस्तै कुनै कारणले उसको आँखा गर्भमा रहँदा नै बिग्रियो भने त्यसलाई चाहिँ जन्मैदेखि अन्धो व्यक्ति भनेर भनिँदैन। गर्भमा रहँदा नै आँखा बिग्रियो, उत्पन्न भइसकेको त्यो चक्षु आँखा बिग्रियो, जन्मदाखेरि आमाको गर्भबाट निस्कदाखेरि त्यो अन्धो भयो भने उसलाई चाहिँ जन्मैदेखि अन्धो व्यक्ति भनेर भनिँदैन। जुन गर्भ प्रतिसन्धि लिँदाखेरि आँखा उत्पन्न हुनुपर्ने क्षणमा 7औं सप्ताहमा गर्भ प्रतिसन्धि लिएको, गर्भमा बसेको 7औं सप्ताहमा चक्षु आँखा उत्पन्न हुने समय हो। त्यो समयमा त्यो चक्षु प्रसाद रूप बनिने आँखा चक्षु उत्पन्न भएन भने त्यस्तो प्राणीलाई जन्मैदेखि अन्धो प्राणी भनेर भनिन्छ। अनि त्यसको 1 हप्तापछि श्रोत प्रसाद रूप है, श्रोत भनेपछि कान त्यो उत्पन्न हुन्छ। त्यो उत्पन्न हुनुपर्ने समयमा त्यो उत्पन्न भएन भने त्यो जन्मैदेखि बहिरो मान्छे भनेर भनिन्छ। यस्तो प्रकारको प्राणीहरू यो उपेक्षा सन्तिरण चित्तले प्रतिसन्धि लिएर त्यहाँ उत्पन्न हुन्छ। यो कुशल कर्मको फल, कुशल कर्मको प्रतिफल मनुष्य लोकमा उत्पन्न हुने। त्यस्तै अरू सामान्य मान्छेहरू भयो, देवताहरू भयो, उनीहरू पनि कुशल कर्मको कारणले नै उत्पन्न भएका हुन्। सामान्य मान्छेहरू, देवताहरू उत्पन्न हुने बेलामा अथवा प्रतिसन्धि लिने बेलामा महाविपाक चित्त भनेर छ 8वटा। त्यो 8वटा महाविपाक चित्तमध्ये कुनै एउटा चित्तले चाहिँ प्रतिसन्धि लिइराखेको हुन्छ। भगवान बुद्ध स्वयं पनि, भगवान बुद्ध यो मनुष्य लोकमा प्रतिसन्धि लिनुहुँदाखेरि, महामाया देवीको गर्भमा प्रतिसन्धि लिनुहुँदाखेरि त्यो महाविपाक चित्त 8वटा मध्येको पहिलो चित्त सोमनस्स सहगतं ज्ञान सम्पयुक्तं असंखारिकं चित्तं भन्ने छ है। त्यो चित्तले प्रतिसन्धि लिनुभएको थियो तथागत बुद्धले। मनुष्य लोकमा, देवलोकमा यसरी कुशल कर्मको कारणले यसरी मान्छे भएर, देवताहरू भएर प्रतिसन्धि लिने व्यक्तिहरू, महाविपाक चित्तद्वारा प्रतिसन्धि लिने व्यक्तिहरू भए तापनि मनुष्य लोक र देवलोकमा प्राप्त हुने जुन सुखहरू छ त्यो चाहिँ फरक फरक, उही छैन। मनुष्य लोकको सुख भन्दा देवलोकको सुख चाहिँ धेरै गुना बढी आनन्दको हुन्छ, बढी सुखमय हुन्छ। यो मनुष्य लोकलाई केसँग दाँजिएको छ त भन्दाखेरि एकदम हराभरा रुख, झम्म पातहरू भएको हराभरा रुखसँग दाँजिएको छ। त्यस्तो गर्मीको समयमा यस्तो हराभरा रुखको मुनि बस्न पायो भने कति शीतल हुन्छ, कति आनन्द हुन्छ है। मनुष्य लोकलाई हराभरा रुखसँग दाँजिएको छ, तर पनि त्यो हराभरा रुखको मुनि शीतल आनन्दसँग गर्मी, विशेष गरिकन गर्मीको समयमा बस्न पाए तापनि रुख मुनिको जुन जमिन छ त्यो जमिन चाहिँ खस्रो हुन्छ अरे, आनन्दमय सुखमय हुँदैन अरे। अनि साँझतिर फेरि कहिलेकाहीँ घाम पनि छिर्न सक्छ, पानी पर्ने बेलामा पानीले पनि भिज्न सक्छ है। मनुष्य लोक भनेको त्यस्तो छ। देवलोक भनेको मनुष्यहरूको सुखभन्दा धेरै गुना सुख भएको ठाउँ, मनुष्य लोकभन्दा धेरै आनन्दको ठाउँ। त्यो देवलोकमा
धेरै सुख भएको त्यो देवलोकलाई केसँग दाँजिएको छ त भन्दाखेरि घाम पानी केहीले नछुने एकदम राम्रो घर, घामले पनि दुःख नदिने, पानी परे पनि केही कष्ट नहुने घरमा एकदम राम्रो सोफाहरू, एकदम आनन्द आउने नरम सोफाहरू, खाटहरूमा बसे जस्तै देवलोकको सुख भनेको त्यस्तो छ अरे। देवलोकलाई त्यस्तोसँग ढाँजिराखेको छ। देवलोकमा जन्म लिने, प्रतिसन्धि लिने चित्त मनुष्य लोकमा मान्छे भएर जन्म लिँदाखेरि उत्पन्न हुने प्रतिसन्धि चित्त एउटै प्रकारको छ, तर पनि भोग्ने सुख चाहिँ फरक फरकको छ। त्यो के कारणले भएको त भन्दाखेरि त्यो कुशल पुण्य कार्य गरेको बेलामा उनीहरूको चित्त, उनीहरूको चेतना, मन त्यो स्वभाव अनुसार कति तीव्र रूपमा, कति तीव्र चेतनाले, कति उत्साहित भएर पुण्य कार्यहरू गरेको छ त्यसमा निर्भर गरेको हुन्छ। पुण्य कार्य त पुण्य कार्य गरेको छ, कुशल कार्य गरेको छ, तर मन नलगाइकन, दिलचस्पी नै नलिकन, अरूले भन्ला भनेर, अरूले निन्दा गर्ला भनेर अथवा अरूलाई देखाउनको लागि त्यस्तो तालले पुण्य कार्यहरू, दान कार्य, दान रूपी पुण्य कार्य, शील रूपी पुण्य कार्य, भावना रूपी पुण्य कार्यहरू त्यस्तो मनसायले गरेको छ भने त्यसको प्रतिफल चाहिँ विपाक, प्रतिफल राम्रो हुँदैन, उच्च स्तरको हुँदैन, उत्कृष्ट हुँदैन। त्यसकारण उत्कृष्ट किसिमको फल अथवा विपाक अथवा परिणाम त्यो चाहिन्छ भने कुशल पुण्य कार्य गर्दाखेरि पनि उत्कृष्ट किसिमको, उत्कृष्ट तालले नै कुशल पुण्य कार्यहरू गर्नुपर्छ। पुण्य कार्य गर्दाखेरि मन नलगाई पुण्य कार्य गरेछ, फेरि लोभ चित्तले पुण्य कार्य गरेछ, अलिकति पुण्य गरेर ठुल्ठुलो कुराहरूको आशा गरेर, लोभ गरेर यस्तो पुण्य कार्यहरू गरेछ भने त्यो उत्कृष्ट किसिमको कुशल कार्य हुँदैन। त्यसकारण उत्कृष्ट फल, राम्रो फलको इच्छा गरेको छ भने पुण्य कार्य, कुशल कार्य गर्दाखेरि पनि एकदम तीव्र इच्छा, तीव्र छन्दले उत्कृष्ट किसिमको अकुशल धर्महरू, क्लेश धर्महरूबाट अलग भएर, लोभ चित्तहरू, द्वेष चित्तहरू, मोह चित्तहरूबाट अलग भएर हामीले पुण्य कार्य गर्न सक्नुपर्छ। यस्तो तालले पुण्य कार्य गर्यो भने मात्रै त्यसको परिणाम पनि उत्कृष्ट हुन्छ, महान हुन्छ। त्यसकारण हामीले यो अकुशल कार्य गर्ने बेलामा पनि त्यस्तै हुन्छ। अकुशल कार्य गर्ने बेलामा पनि एकदम उत्साहित भएर तीव्र रूपले गर्यो भने त्यसको नराम्रो प्रतिफल पनि उस्तै प्रकारको हुन्छ। आफ्नो यो पुण्य पाप, कुशल अकुशल गर्ने समयमा आफ्नो मनको बल शक्ति अनुसार, आफ्नो चेतना कस्तो छ त्यो अनुसार चाहिँ विपाक फल धर्महरू त्यहाँ उत्पन्न भइरहेको हुन्छ। प्रतिसन्धि क्षणमा यसरी कुशल अकुशल पुण्य कार्यले प्रतिसन्धि फलहरू दिए अनुसारै यो प्रवृत्ति भन्ने प्रतिसन्धि लिइसकेपछि मृत्यु नहुन्जेलसम्मको त्यो समयमा पनि हामीले आफूले गरेर आएका कुशल अकुशल कर्मको कारणले विभिन्न फलहरू भोगिराखेका हुन्छौँ। अहिले नै हामीलाई मनपर्ने विषयहरू, मन नपर्ने विषयहरू सबैसँग हाम्रो भेट भइराखेको छ। हामीलाई मन नपर्ने विषयहरू पनि हामीले देख्नु परिराखेको छ, हेर्नु परिराखेको छ, सुन्नु परिराखेको छ, सोध्नु परिराखेको छ। आफूलाई मन परेका इष्ट आरमणहरू त्यसलाई पनि हामीले देख्न पाइराखेका छौँ, सुन्न पाइराखेका छौँ, सुत्न पाइराखेका छौँ।
यो सबै के को कारणले भन्दाखेरि कुशल अकुशल कर्म, हामीले जन्मौँ जन्मसम्म गरेर आएका कुशल अकुशल कर्महरूको कारणले यसरी हामीले अहिलेको यो जीवनमा त्यो फल विपाकहरू हामीले प्राप्त गरिराखेका छौँ। कर्म प्रत्यय शक्ति, कर्मको कारणले। यस्तो कर्मलाई अभिधर्ममा विभिन्न प्रकारले विभाजन गरिराखेको छ। त्यस्तै सूत्रहरूमा पनि विभिन्न प्रकारले विभाजन गरिराखेको छ। त्यो कर्मको फल दिने समय अनुसार पनि कर्मलाई विभाजन गरिराखेको छ। कर्मले फल दिने स्थान अनुसार पनि त्यसलाई विभाजन गरिराखेको छ। त्यो कर्मको कृत्य, उसको कार्य अनुसार पनि विभाजन गरिराखेको छ। त्यो कर्म पाक्ने समय अनुसार पनि कर्मलाई विभिन्नताले विभाजन गरिराखेको छ। त्यो मध्येमा आज म त्यो कर्म, हामीले गरेर आएको कुशल कर्म अकुशल कर्म, त्यो कर्मले फल दिने समय काल अनुसार कुशल अकुशल कर्मलाई 4 प्रकारले विभाजन गरिराखेकोलाई बताउने छु। हामीले गरेर आएका, हामीले गर्ने कुशल कर्म अकुशल कर्महरू, यो कर्महरूले कुन बेलामा फल दिन्छ त, कहिले फल दिन्छ त? अहिले हामीले कुशल कर्म गरेका छौँ, अकुशल कर्म गरिरहेका छौँ। हामीले यो गरिराखेका कुशल कर्म अकुशल कर्मले कहिले फल दिन्छ त? अहिलेको अहिले दिन्छ कि पछि दिन्छ कि अथवा अर्को जन्ममा दिन्छ कि अथवा अर्को जन्ममा दिन्छ कि कहिले दिन्छ त भन्ने कुरा, यसलाई चाहिँ 4 प्रकारले विभाजन गरिराखेको छ। त्यसमा पहिलो कर्म भनेको दिट्ठ धम्म वेदनीय कर्म भनेर भनिन्छ है। दिट्ठ धम्म वेदनीय कर्म, दिट्ठ धम्म भनेको अहिलेको यही समय भनेको यही जन्ममा, यो वर्तमान जीवनमा वेदनीय, वेदनीय भनेको भोग्नु पर्ने अथवा अनुभव गर्नुपर्ने है, अनुभव गर्न पाउने, भोग्न पाउने कर्म, अकुशल होस् या कुशल, यही जन्ममा फल दिने कर्म, त्यसलाई दिट्ठ धम्म वेदनीय कर्म भनेर भनिन्छ। यही जन्ममा फल दिने यो दिट्ठ धम्म वेदनीय कर्म पनि कुशल कर्म पनि छ, अकुशल कर्म पनि छ। अब कुशल कर्मकोलाई नै हेर्ने हो भने अहिलेको अहिले नै, यो जन्ममा नै, मृत्यु हुनुभन्दा अगाडि नै यसले फल दिनुपर्ने। कस्तो प्रकारको कुशल कर्मले यही अहिलेको अहिले अथवा यही वर्तमान जीवनमा नै त्यसले फल दिन्छ त? ग्रन्थहरूमा आइराखे अनुसार भनौँ, दान रूपी पुण्य धर्मलाई हामी हेरौँ है। दान रूपी पुण्य धर्मले यो दिट्ठ धम्म वेदनीय कर्म कुन बेला हुन्छ? अहिलेको यो जीवनमा नै फल दिने, कसरी दिन्छ त भन्ने कुरालाई हामी हेरौँ। दिट्ठ धम्म वेदनीय कर्म अहिले हामीले गरेको जुन वर्तमान जीवनमा, वर्तमान समयमा नै दिने कर्म भनेको, यदि हामीले प्रथम वैशमा यस्तै पुण्य कार्यहरू गरिराखेका छौँ, प्रथम वैशमा हामीले पुण्य कार्य गरेको छ भने त्यसको फल कि त हामीले प्रथम वैशमा नै पाउन सक्ने हुन्छौँ, कि त मध्यम वैशमा पाउँछौँ, कि त अन्तिम, पश्चिम भनेको हाम्रो अन्तिम वैशमा त्यो फल चाहिँ भोग्न पाउने हुन्छौँ। त्यस्तो कर्मलाई दिट्ठ धम्म वेदनीय कर्म भनिन्छ। कुशल पुण्य कार्यमा अघि भनेको दान रूपी
कुशल पुण्य कार्यलाई हामीले हेर्यौँ भने दान दिएर अहिलेको अहिले अथवा यो वर्तमान जीवनमा नै यस्तो तुरुन्तै फल पाउनको लागि कस्तो प्रकारको त्यो दान पुण्य हुनुपर्छ त? कस्तो प्रकारको त्यो दान रूपी कुशल कार्य हुनुपर्छ त अहिलेको अहिले नै फल पाउनको लागि? हामीलाई त अहिलेको अहिले नै फल चाहिन्छ है। अहिलेको अहिले नै यस्तो फल पाउनको लागि कस्तो पुण्य कार्यहरू गर्नुपर्छ त भन्दाखेरि अब दानको समयमा विषयमा नै भन्ने हो भने आफूले जुन वस्तु दान दिन लागेको हो है, त्यो दातव्य वस्तु, त्यो दातव्य वस्तु चाहिँ अति शुद्ध वस्तु हुनुपर्छ। धम्मीय लब्धार, धार्मिक पूर्वक प्राप्त गरेको वस्तु हुनुपर्छ त्यो दातव्य वस्तु। अरूको लुटेर ल्याएर चोरेर ल्याएर त्यस्तो दान दिएको वस्तु हुनु हुँदैन। अरूलाई छल कपट गरेर अरूलाई मारेर लुटेर ल्याएको त्यस्तो दातव्य वस्तु हुनु हुँदैन। अरूसँग घुस लिएर अनि जुन मानिसहरूले गर्न नहुने व्यापार छ, 5वटा व्यापार है, मानिसहरूले गर्न नहुने कार्यहरू गरेर ल्याएको, गरेर प्राप्त गरेको त्यो दातव्य वस्तु हुनु हुँदैन। शुद्ध हुनुपर्छ। धम्मीय लड्ड भनेर भनिराखेको छ। धार्मिक पूर्वक प्राप्त गरेको दातव्य वस्तु हुनुपर्छ। यो एउटा भयो। अनि त्यो दान दिने इच्छा जुन व्यक्तिमा उत्पन्न भएको हो, त्यो इच्छा, त्यो चेतना एकदम तीव्र खालको हुनुपर्छ। दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भन्ने त्यस्तो खालको होइन। पुब्ब मुन्छ अपर, दिनु अगाडि पनि, दिइरहेको क्षणमा पनि, दिइसकेपछि पनि त्यो खुसी हुनुपर्छ। दिने बेलामा पनि त्यो चेतना एकदमै तीव्र छन्द, तीव्र इच्छा भएको राम्रो हुनु, चेतना हुनुपर्छ। त्यसै गरिकन दान ग्रहण गर्ने व्यक्तिहरू है, त्यो दान ग्रहण, त्यो दक्षिणा ग्रहण गर्ने व्यक्ति पनि एकदमै उच्च उत्कृष्ट व्यक्ति हुनुपर्छ। अति शुद्ध व्यक्ति हुनुपर्छ। अनागामी अरहन्त व्यक्तिहरू हुनुपर्छ भनेर भनिराखेको छ। अहिलेको अहिले दान दिएर अहिले नै फल पाउनु छ भने त अनागामी अरहन्त व्यक्तिहरू पनि समापत्ति ध्यानमा बसेर समापत्ति ध्यानबाट उठेको व्यक्तिहरू हुनुपर्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले दान दिन सक्यौँ भने अहिलेको अहिले नै फल प्राप्त हुन्छ। दिट्ठ धम्म वेदनीय कर्म, कुशल पुण्य कार्यको सम्बन्धमा दिट्ठ धम्म वेदनीय कर्म हुन्छ अरे। उदाहरण ग्रन्थहरूमा आइराखेकोलाई हेर्ने हो भने श्रावस्तीमा जुन पुण्य भन्ने, पूर्ण है, पूर्ण भन्ने व्यक्ति अति नै गरिब छ है, दरिद्र छ। त्यो व्यक्ति सुमन सेठको घरमा बसेर पुण्य काम गर्ने। अनि सुमन सेठको घरमा यसरी काम गर्ने बेलामा यस्तै चाडपर्वमा पनि त्यो चाडबाड नमनाइकन म जस्तो गरिबलाई यसरी चाडबाडको के महत्त्व हुन्छ, म कामै गर्छु, खेतै जोत्न जान्छु भनेर खेत जोत्न गयो। खेत जोतिरह्यो, एकछिन आराम लियो। उसको श्रीमतीले चाहिँ दिउँसोको खाना ल्याउँथ्यो। अब श्रीमतीले खाना ल्याउन्जेन त्यो चाहिँ खेत जोतेर बसिराखेको, आराम लिइराखेको अवस्थामा सारीपुत्र भन्ते समापत्ति ध्यानमा बसिरहनु भइसकेपछि समापत्ति ध्यानबाट उठेर आज म कसलाई सङ्ग्रह गरौँ, कसको उपकार गरौँ भनेर आफ्नो ज्ञानले
हेर्नुभएको अवस्थामा यो पूर्ण भन्ने व्यक्तिलाई देख्नुभएछ र त्यहाँ भिक्षाटनको लागि आउनुभएछ। आउनु हुँदाखेरि पूर्णसँग त अरू केही दान दिने छैन। उसले सारीपुत्र भन्ते दाँत माझ्नको लागि भनेर दन्तमञ्जनहरू ल्याएर दिए, मुख धुनको लागि पानी दान दिए। तपाईले देख्नुभएको धर्मलाई मैले पनि देख्न सक्ने हुन पाऊँ भनेर आशिका पनि गरे। अनि त्यसपछि सारीपुत्र भन्ते भिक्षाटनको लागि जानुभयो। त्यो जानुभएको समयमा पूर्णको जुन श्रीमती छ घरबाट त्यो खाना बोकेर आउने पूर्णको लागि भनेर त्यो घरबाट निस्केको समय मिलाएर चाहिँ सारीपुत्र भन्ते भिक्षाटन जानुभयो। बाटोमा उसँग भेट हुँदा त्यो पूर्णको श्रीमतीले पनि आफूसँग भएको यो भोजन सारीपुत्र भन्तेलाई दान दिने प्रबल इच्छा भएको कारणले त्यो बाटोमा नै दान दिए। दान दिइसकेपछि फेरि घर गएर आफ्नो श्रीमानको लागि भनेर फेरि खाना पकाएर छिटो छिटो त्यो खेतमा आए। अनि उसले भने मैले भोजन सारीपुत्र भन्तेलाई बाटोमा भेट्दाखेरि दान दिएको हुनाले आज अहिले म अलिकति ढिलो भएँ, त्यसकारण तपाईँ नरिसाउनुहोस्, यसमा साधु अनुमोदन गर्नुहोस् भनेर भन्दाखेरि पूर्णले पनि केही छैन, साधु छ, मैले पनि आज सारीपुत्र भन्तेलाई यस्तो दन्तमञ्जन मुख धुने पानी त्यस्तो दान दिएँ भनेर बताएपछि दुवैजना खुसी भए। पूर्ण आफ्नो श्रीमतीले ल्याएको खाना खाएर एकछिन त्यो रुखमुनि सुते। सुतेर यसरी बिउजेर आँखा खोलेर हेर्दाखेरि त पुरा खेत जुन जोतिराखेको खेत छ पहेँलो भइराखेको रहेछ। अनि पहेँलो हुँदाखेरि यो के भएको रहेछ भनेर त्यसलाई हेरेछ। त्यहाँ हेर्दाखेरि त पुरा खेत चाहिँ सुनै सुन भइरहेको रहेछ। सबै ठाउँमा हेरेर गएछ, पुरा खेतै सुनमा परिणत भइसकेको रहेछ। त्यसपछि राजा कहाँ गएर खेत चाहिँ यस्तो भयो भनेर भन्दाखेरि राजाले त्यसलाई त्यो खेतमा भएको जुन सुनमा परिणत भएको हो त्यो सबै सुनलाई ल्याउन लगाएर यो सहरमा यति सुन भएको मान्छे कोही छ त भनेर खोज्दाखेरि कसैको छैन भनेपछि अब यसलाई सेठको पदवी दिनु पर्यो भनेर त्यो पूर्णलाई चाहिँ सेठको पदवी दिएछ। अब यहाँ पूर्णले दान दिएको जुन दन्तमञ्जन अनि जुन पानी छ त्यो कुनै ठुलो कुरा होइन। दातव्य वस्तुको हिसाबले हेर्ने हो भने त्यो कुनै ठुलो कुरा होइन। दन्तमञ्जन र पानी उसको श्रीमतीले जुन दिएको भोजन छ त्यो भोजन पनि अति प्रणीत भोजन होइन। दरिद्र मान्छेहरूको भोजन कस्तो हुन्छ होला, रुखो सुखो भोजन नै हो। तर पनि उनीहरूले दान दिने जुन इच्छा जागेको हो त्यो इच्छा चाहिँ अति नै शुद्ध छ, अति नै प्रबल छ। अनि उनीहरूले जुन दिएको दान पनि धर्मीय लद्ध छ, आफू धार्मिक पूर्वक आफूले प्राप्त गरेको धन छ। अनि दान प्राप्त गर्ने व्यक्ति सारीपुत्र व्यक्ति, अरहन्त व्यक्ति, त्यसमाथि पनि समापत्ति ध्यानबाट उठ्नु भएको व्यक्ति, यस्तो प्रकारको व्यक्तिलाई दान दिन पाउँदाखेरि अहिलेको अहिले नै पुरा खेतै सुनमा परिणत भएर सेठ पदवी समेत प्राप्त गर्न सफल भयो। यस्तो प्रकारको पुण्य कार्य यो दिठतम वेदनीय। काश्यप तथागतको पालामा पनि महादुग्गत भन्ने छ। महादुग्गत पनि यस्तै अति नै दरिद्र व्यक्ति, हरेक दिन काम गर्यो भने मात्रै खान पाउने त्यस्तो व्यक्तिले पनि काश्यप तथागतलाई, निरोध समापत्ति ध्यानमा बसिरहनुभएका काश्यप तथागतलाई भोजन दान दिन पाउँदाखेरि त्यो दरिद्र व्यक्ति पनि सेठको पदवी प्राप्त गर्न सफल भयो। भनेपछि अहिलेको अहिले नै यस्तो पुण्य धर्मको फल प्राप्त गर्ने, त्यो पुण्य फल दिने त्यस्तो कर्म दिठतम वेदनीय कर्म
यो पुण्य क्षेत्र, कुशल कार्य क्षेत्रमा। अकुशलको क्षेत्रमा, अकुशल कर्म पनि यही जन्ममा अहिलेको अहिले नराम्रो विपाक फल दिने अकुशल कर्महरू पनि छ। तीर्थतम वेदनीय कर्म। नन्द भन्ने जुन गाई मारेर गाईको मासु बेचेर जीविका चलाउने व्यक्ति, आफूले पनि खान्छ अनि बाँकी भएको बेचेर आफ्नो जीविकोपार्जन गर्ने यो नन्द भन्ने व्यक्ति, उसले एक दिन खाना खानको लागि यो ल्याउँदाखेरि खानामा मासु नदेखेपछि रिसाएर, रिस उठेर घरको पछाडि बाँधिराखेको गाईलाई, त्यो गाईको जुन जिब्रो छ त्यो जिब्रोलाई धारिलो हतियारले काटेर ल्याएर त्यसलाई पकाउन लगाएर त्यो खाना खाएको थियो। त्यो गाईको जिब्रो जुन पकाएर ल्याइसकेको त्यो खानको लागि भनेर मुखमा हाल्ने बित्तिकै उसको पनि जिब्रो झरेको थियो, खाइराखेको ठालमै झरेको थियो र त्यही मरेर ऊ नर्कमा उत्पन्न भयो। त्यो जिब्रो निस्किनु भनेको, खाइराखेको आफ्नो जिब्रो पनि त्यहाँ टुक्रा भएर तल खस्नु भनेको दिठधम्म वेदनीय यो अकुशल कर्म है, अहिलेको अहिले। किनभने त्यो गाईको जिब्रो काट्न जाँदाखेरि एकदम द्वेष चित्तले, एक अति क्रोध चित्तले त्यसले काटेको थियो। यस्तै अर्को उदाहरण सारीपुत्र भन्तेलाई जुन टाउको खौरेर खुल्ला ठाउँमा राति खुल्ला ठाउँमा बसिरहनु भएको सारीपुत्र भन्तेको टाउकोमा मुक्का हान्ने यक्ष, त्यो यक्षले सारीपुत्र अर्को साथी छ उसको आकाश मार्गबाट जाँदाखेरि तल सारीपुत्र भन्टेको त्यो चम्किलो टाउकोलाई देखेर एकदम मुक्का हान्ने इच्छा भएर साथीलाई भनेको थियो। साथीले चाहिँ ए नहान है सारीपुत्र भन्थे, वहाँ अरण्ड भन्थे, त्यस्तो ठुलो महान व्यक्तिहरूलाई यस्तो गर्नु हुँदैन भनेर साथीले भन्दै पनि साथीको कुरा नसुनिकन सारीपुत्र भन्टेको टाउकोमा जुन मुक्का हानेको थियो त्यो हान्ने बित्तिकै उसको सम्पूर्ण शरीर नै एकदम पोलेर, मलाई पोल्यो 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 भन्दै त्यहीबाट जमिनमा भासिएर अविजी नर्कमा जन्म लिन पुग्यो। यस्तो प्रकारले यही जन्ममा जुन फल दिने कुशल कर्म अकुशल कर्महरू छ त्यसलाई दिठधम्म वेदनीय कर्म भनेर भनिन्छ। देवदत्त चिन्चमानविकाहरू पनि भगवान बुद्धलाई, देवदत्तले त सँग भेट पनि गरेको थियो, भगवान बुद्धको शरीरमा रगत जम्ने गरिकन लोहितो पादको कर्म पनि गरेको थियो। त्यो कर्म जीवनभर भगवान बुद्धलाई दुःख दिइराखेको कर्म अनुसार चिन्चमानविका देवदत्तहरू पनि यो जन्ममा जमिनमा भासेर गएको थियो। त्यो जमिनमा भासिनु भनेको दिठधम्म वेदनीय कर्मको फल हो। अनि दोस्रो भनेको उपपज्ज वेदनीय कर्म अरे। उपपज्ज वेदनीय कर्म भनेको दोस्रो जीवन भनेपछि यो जीवनबाट, यो जन्मबाट मृत्यु भइसकेपछि जन्म लिने ठाउँ अर्को जन्म, त्यसलाई दोस्रो जन्म भनेर भनिन्छ। त्यो दोस्रो जन्ममा फल दिन्छ अरे। त्यस्तो दोस्रो जन्ममा फल दिने कर्म, कुशल कर्म अकुशल कर्म, त्यसलाई उपपज्ज वेदनीय कर्म भनेर भनिन्छ। अघि जुन देवदत्तहरू भयो, चिन्चमानविकाहरू भयो, देवदत्त चिन्चमानविकाहरू यो जन्ममा उनीहरू जमिनमा भासिएर जानु है, जमिनमा भासिएर जानु भनेको त्यो दिठधम्म वेदनीय कर्मको फल भयो। जमिनमा भासिएर उनीहरू कहाँ जन्म लिन पुगे त भन्दाखेरि अविजी नर्कमा जन्म लिन पुगे। त्यो अविजी नर्कमा
प्रतिसन्धि लिनु अथवा अविजी नर्कमा जन्म लिनु भनेको उपपज्ज वेदनीय कर्मको प्रतिफल हो। है, यो दोस्रो जन्ममा फल दिने कर्म। अनि कुनै कुनै कुशल कर्म अकुशल कर्महरू, जुन कुशल अकुशल कर्महरू हामीले सधैँ गरिराखेका हुन्छौँ, प्रत्येक क्षणमा गरिराखेका हुन्छौँ, त्यो कुशल अकुशल कर्मले कहाँ फल दिन्छ त भन्दाखेरि तेस्रो जन्मदेखि, अहिलेको यो जन्मपछि अर्को जन्म, त्यसलाई दोस्रो जन्म भनिन्छ। त्यो अर्को जन्मपछिको अर्को जन्म, त्यसलाई तेस्रो जन्म। त्यो तेस्रो जन्मदेखि लिएर अनन्त मार्गफलद्वारा निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म भनेपछि अरहन्त नभएसम्मको जन्ममा त्यस्तै अवसर मिल्यो भने, कारण जुट्यो भने फल दिने कर्म, त्यस्तो कर्मलाई अपरापर्य वेदनीय कर्म भनेर भनिन्छ। है, 3 प्रकारको कर्म भयो। यही जन्ममा अहिलेकै यो प्रत्यक्ष अहिलेको वर्तमान जीवनमा वर्तमान जन्ममा फल दिने कर्महरू छ, कुशल अकुशल कर्महरू। यो जन्मपछिको अर्को दोस्रो जन्ममा फल दिने कर्महरू छ। त्यस्तै तेस्रो जन्मदेखि अरहन्त नहुन्जेलसम्म, निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म फल दिने कर्महरू पनि छ। अब यो जन्ममा फल दिनुपर्ने जुन कर्म छ, त्यो कर्मले फल दिन, यो जन्ममा फल दिन पाएन, फल दिने अवसर मिलेन भने त्यो कर्म के हुन्छ त भन्दाखेरि अहोसी कर्म भनेर हुन्छ। त्यो कर्मले फल दिँदैन, खालि कर्म त कर्मै हो, फल नदिने कर्म हुन्छ। त्यसै दोस्रो जन्ममा जुन फल दिने कर्म छ, त्यसले दोस्रो जन्ममा फल दिएन कारणवश, है, कारणवश दोस्रो जन्ममा फल दिएन भने त्यो फलले अरू कहिले पनि अर्को जन्ममा फल दिँदैन अरे, त्यसलाई चाहिँ अहोसी कर्म भनिन्छ। त्यसै तेस्रो जन्मदेखि निर्वाण प्राप्त नगरुन्जेलसम्ममा जुन फल दिनुपर्ने कर्महरू छ, त्यसले पनि फल दिन सकेन भने त्यो पनि अहोसी कर्म हुन्छ। अब तेस्रो जन्मदेखि निर्वाण प्राप्त नगरुन्जेलसम्म त्यसै अवस्था अनुसार अवस्था मिल्यो, अवसर मिल्यो भने त्यो कर्महरूले त फल दिइराखेकै हुन्छ। तर त्यो कर्म त बाँकी छ, तैपनि अरहन्त मार्ग फल प्राप्त गरेर अरहन्त भयो भने त्यो कर्मले फेरि फल दिने कहिलेकाहीँ अवसर हुँदैन, त्यस्तोलाई अहोसी कर्म भनेर भनिन्छ। यसरी हामीले जुन गरिराखेको कर्महरू छ, कुशल कर्महरू अकुशल कर्महरू, त्यो कर्महरूले चाहिँ समय अनुसार, काल भन्ने समय अनुसार त्यसले फल दिइराखेको हुन्छ। कर्म गरिरहेको क्षणमा त्यसले फल दिएको होइन कि कर्म गरिसकेपछिको क्षणमा। त्यो कर्म गरिसकेपछिको क्षण भनेको एकछिनपछिको समय पनि हुनसक्छ, भोलिको समय पनि हुनसक्छ, अथवा मृत्यु नहुन्जेल समयको समय पनि हुनसक्छ, अथवा अर्को जन्म पनि हुनसक्छ, अथवा अर्को जन्म पनि हुनसक्छ। त्यस्तो कर्मलाई पठान कर्म प्रत्ययमा नाना खनिक कर्म भनेर भनिन्छ। है, यो कुशल अकुशल कर्म, नाना खनिक कर्म, कर्म गरिरहेको समयमा दिएको होइन, 1 सेकेन्ड भए पनि फरक हुने, 1 सेकेन्ड भए पनि फरक गरेर दिने फलहरू। अब त्यस्तो फल भनेको त आर्य मार्ग फल, है, श्रोतापति सक्रियतागामी अनागामी अरहत कुशल धर्महरू छ, मार्ग चित्तहरू। है, त्यो मार्ग चित्त भनेको मार्ग कुशल धर्म। त्यो मार्ग कुशल धर्मले कहिले फल दिन्छ त भन्दाखेरि त्यो मार्ग कुशल चित्त उत्पन्न भएर निरोध हुन साथै फल चित्त, फल विपाक, श्रोतापति फल, सक्रियतागामी फल, अनागामी फल, अरहत फल भनेर त्यहाँ फल दिइराखेको हुन्छ। त्यहाँ पनि समयको फरक छ। मार्गचित्त उत्पन्न हुने समय र मार्गचित्तको कारणले फल उत्पन्न हुने, फलचित्त उत्पन्न हुने समय भनेको फरक छ। यस्तोलाई नाना खनिक कर्म भनेर भनिन्छ। यो कुशल अकुशल कार्यहरू
दिट्ठधम्म वेदनीय, उपपच वेदनीय, अपरापर्य वेदनीय र अहोसी भनेर यो 4 प्रकारको कर्ममा यसरी विभाजन भइराखेको हुन्छ। अब त्यो पनि कसरी हुन्छ त भन्दाखेरि यसलाई अभिधर्ममा जवन चित्तमा पनि विभाजन गरिराखेको छ। दिट्ठधम्म वेदनीय भनेको प्रथम जवन चित्त, यो अभिधर्म अध्ययन गर्नेहरूलाई मात्र प्रश्न हुन्छ। प्रथम जवन चित्तले फल दिने भनेको दिट्ठधम्म वेदनीय कर्म, यही जन्ममा वर्तमान जीवनमा फल दिने भयो। 7औं जवन चित्तले उपपच वेदनीय कर्म भनिन्छ त्यसलाई, त्यसले दोस्रो जन्ममा फल दिन्छ। अनि बिचको 5वटा जवन चित्तहरूले तेस्रो जन्मदेखि अरहत मार्ग फलद्वारा निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्मको समयमा त्यसले फल दिइराखेको हुन्छ। यसरी कर्म है हामीले गरिराखेका कुशल अकुशल कर्म, त्यसलाई नाना खनिक कर्म भनिन्छ। त्यो कुशल अकुशल कर्मले विपाकानं खण्डानं कटट्टाच रूपानं प्रतिसन्धि फल पनि दिन्छ, प्रवृत्ति फल पनि दिन्छ। अर्को जन्ममा, तेस्रो जन्मदेखि निर्वाण प्राप्त नहुन्जेलसम्मको जन्ममा प्रतिसन्धि प्रवृत्ति फल दिन्छ। अहिले हामीले दिट्ठधम्म वेदनीय कर्म जुन अहिले नै यो जन्ममा नै प्राप्त गर्नु भनेको चाहिँ त्यो चाहिँ प्रतिसन्धि फल होइन, प्रवृत्ति फल भयो। यस्तो प्रकारले चाहिँ फल दिइराखेको हुन्छ। कर्म प्रत्यय शक्तिद्वारा उपकार गरेको हुन्छ भनेको त्यस्तोलाई भनेको हो। त्यसकारण आज यो अभिधर्म दिवसको दिनमा भगवान बुद्ध 3 महिनासम्म तावटिङ्स देवलोकको पण्डुकम्बल शिलासनमा वर्षावास बस्नु भएर आफ्नो आमा सन्तोषसित देवपुत्र सहित देवताहरूलाई अभिधर्मको 7वटा ग्रन्थहरू धम्मसङ्गनी, विभङ्ग, धातु कथा, पुगोलपन्यति कथावस्तु, यमक पत्थान भनेर त्यो 7वटा ग्रन्थहरू भएको अभिधर्मलाई देशना गरेर देवलोकबाट मनुष्य लोकमा फर्कनु भएको आजको यो दिन बुद्धप्रति आस्था भएका, श्रद्धा भएका व्यक्तिहरूले अभिधर्म दिवसको रूपमा मनाउने आजको यो पूर्णिमाको दिन कर्म प्रत्यय पठान प्रत्यय अन्तर्गतको कर्म प्रत्ययलाई जुन बुझेर हामीले पनि सकेसम्म अकुशल कर्महरूबाट बचेर कुशल कर्महरू, त्यो कुशल कर्महरू आफूले भ्याएसम्म गरेर सबै तथागत बुद्धहरूले देशना गरिराख्नु भएको सतिपठान भावनाद्वारा मार्गरूपी उत्कृष्ट कुशल धर्म आर्जन गर्न सकेर त्यसको फल विपाक रूपी फल ज्ञानहरूलाई प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै आजको यो शनिबारको धर्मदेशनालाई यही नै टुङ्ग्याउन चाहन्छौँ। साधु साधु साधु। तपाईहरू आज यो अभिधर्म दिवसको समयमा आज साँझ 5 बजे, ठिक्क 5 बजे अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको यही फेसबुक एकाउन्टबाट लाइभ हुने, प्रत्यक्ष प्रसारण हुने पठान पच्य निर्देश पाठ गर्ने यो कार्यक्रममा तपाईँहरू पनि सहभागी हुनुहोस्। आफ्नो घरमा पठान पाली किताब छ भने त्यो किताब अगाडि राखेर सँगसँगै पाठ गर्नुहोस् आज साँझ 5 बजे। अब पुण्यानुमोदन गरौँ।
Itanno nyatinang hotu sukhita wantu nyatayo. Itanno nyatinang hotu sukhita wantu nyatayo. Itanno nyatinang hotu sukhita wantu nyatayo. Etawata ca ammehi sampadang punya sampadang sabbe dewa anumodantu sabba sampatti siddhya. Etawata ca ammehi sampadang punya sampadang sabbe satta anumodantu sabba sampatti siddhya. Etawata ca ammehi sampadang punya sampadang sabbe buddha anumodantu sabba sampatti siddhya. Sadhu, sadhu, sadhu.